नमस्कार। साझेदारी बहस लिएर उपस्थित भएका छौं। साझेदारी बहस मूलतः भूकम्पीय पुनर्निर्माणको अनुभव र यो बीचमा प्रयोगमा आएका वैकल्पिक निर्माण सामग्री तथा निर्माण पद्धतिका विविध पक्षहरूमा केन्द्रित हुनेछ। हामी मूलतः यो बहसमा समुदाय केन्द्रित छलफल तथा अनुभवहरूलाई समावेश गर्नेछौँ। आज कार्यक्रमको पहिलो भाग। आज हामी भूकम्पपछि चर्चा पाएको इन्टरलकिङ इट्टाका बारेमा तयार गरिएको रिपोर्ट र धादिङका स्थानीय बासिन्दाहरूसँग गरिएको एक बहस प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ इन्टरलकिङ इट्टा के हो भन्ने बारेमा तयार गरिएको यो जानकारीमूलक रिपोर्ट। इन्टरलकिङ ब्रेक विश्वका धेरै मुलुकहरूमा एक दशकभन्दा अघिदेखि प्रयोगमा आएको तथ्यहरू भेटिन्छ। नेपालमा भने विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात बलियो निर्माण सामग्रीहरूको खोजी गर्ने क्रममा यो इँटाको उत्पादन र प्रयोगले चर्चा पाएको हो। माटो, ढुङ्गाको धुलो र सिमेन्टको प्रयोगबाट यस्तो इँटा तयार गर्न सकिन्छ। माटो, स्टोन डस्ट र सिमेन्टको तोकिएको मात्रालाई राम्रोसँग मिश्रण गरिन्छ र आवश्यकता अनुसार पानीको मात्रा राखी यो मेसिनमा हाली यसलाई थिचिन्छ। अब यसरी तयार भएको इँटालाई 21 दिनसम्म क्युरिङ अर्थात् पानी हाल्दै सुकाउँदै गरिन्छ। यसपछि यो इँटा प्रयोग गर्न तयार हुन्छ। इँटाको बीचमा यसरी रडमा छिराउन मिल्ने गरी प्वाल पारिएको हुन्छ। यसै कारणले यसलाई इन्टरलकिङ भनिएको हो। यो इँटाको प्रयोगलाई सुरक्षित निर्माण सामग्रीका रूपमा भवन निर्माण संहिताले पनि स्वीकृति दिँदै प्रयोगका लागि सिफारिस गरेको छ। विज्ञहरूका अनुसार यो इँटाको प्रयोगबाट भूकम्प प्रतिरोधी भौतिक संरचना निर्माण गर्न सकिन्छ। प्लास्टर गर्न नपर्ने, गारोको जोडाइमा मसलाको ज्यादै न्यून प्रयोग हुने र काम गर्ने जनशक्ति समेत कम लाग्ने भएकाले यसको प्रयोगले निर्माणको 25% सम्म लागत कम हुन्छ। इँटा पोल्नु नपर्ने भएकाले यसको उत्पादनमा धुवाँ उत्सर्जन हुँदैन। यसले गर्दा कार्बन उत्सर्जनको दरमा पनि कम गर्न सकिन्छ। इसिमोडले हालै प्रकाशन गरेको रिपोर्ट अनुसार यस्तो इँटाको प्रयोगले प्रति एक घर निर्माणका क्रममा अन्य इँटाको तुलनामा 7 देखि 8 टनसम्म कार्बन उत्सर्जन कम गर्न सकिन्छ। स्थानीय स्तरमै उत्पादन गर्न सकिने भएकाले स्थानीय रोजगारीको सिर्जना समेत यस्तो इँटामा आधारित भई गर्न सकिन्छ। दर्शकवृन्द, इन्टरलकिङ इँटा उत्पादन प्रविधि र प्रयोगका बारेमा तयार गरिएको सामग्री तपाईँले हेर्नुभयो। भूकम्प गएको 4 वर्ष 9 महिना पुग्ने लागेको छ। नेपाल सरकारले 5 वर्षभित्रमा पुनर्निर्माणका सम्पूर्ण कार्य सम्पन्न गर्ने बताएको थियो।
यो बीचमा भूकम्पीय पुनर्निर्माणमा प्रगति कति भयो, पुनर्निर्माणमा प्रयोग गरिएका प्रविधि र निर्माण सामग्रीको गुणस्तर कस्तो छ, अबको निर्माण कसरी थप बलियो बनाउन सकिन्छ होला। हामी यी प्रश्नहरूका साथ भूकम्प प्रभावित जिल्ला धादिङ पुगेका छौँ। प्रस्तुत छ धादिङको बेनीघाट रोराङ गाउँपालिकामा छायाङ्कन गरिएको यो बहस। नमस्कार, साझेदारी बहसको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। यो कार्यक्रम तयार गर्ने क्रममा हामी धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका आइपुगेका छौँ। आजको कार्यक्रममा हामी मूलतः पुनर्निर्माणको 5 वर्षीय अनुभव र चुनौतीहरू प्रस्तुत गर्नेछौँ। यो विषयमा छलफल गर्नका लागि आज हामीसँग कार्यक्रममा बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष हिरालाल थपलिया, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर तोयनाथ बस्याल र इट्टा उद्यमी पार्वती सुनार हुनुहुन्छ। म यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसैगरी यो विषयमा छलफल गर्नका लागि स्थानीय बासिन्दा करिब 30-40 जनाको सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म आजको कार्यक्रम चाहिँ तपाईँ सहभागीबाट सुरुवात गर्न चाहन्छु। भुइँचालो गएको झन्डै 5 वर्ष पुरा हुन लाग्यो। घर बनाइसक्नु भएको कोही हुनुहुन्छ यहाँ? मेरो नाम दिनेश बस्नेत, मेरो घर यहीँ माथि छ। मेरो घर पुरै माटोले बनेको। अब गाउँघरमा सामान्यतया गाउँघरमा माटोले बन्ने हुन्छ, जुन ढुङ्गा र माटोले, त्यो घर पूर्ण रूपमा ध्वस्त भएको। पार्वती दिदी हुनुहुन्छ, उहाँले चाहिँ यो जुन यो इट्टा इन्टरलक इट्टा चाहिँ भूकम्प प्रतिरोध हो, तपाईँको चाहिँ बनाउनुहोस् तपाईँहरूले भनेर जुन भन्नुभयो त्यसको फर्स्ट घर मैले यहीँ माथि धुस्टारमा बनाएको छु। तपाईँले चाहिँ तपाईँको घरमा इन्टरलकिङ ब्रिक राख्नु? ब्रिक राखेको छु। सुपथ मूल्यमा जुन यो इट्टा जुन बन्छ यसको फाइदा तपाईँको चाहिँ यसको जुन पाल छ, जुन जोर्नी छ, त्यसमा तपाईँको चाहिँ प्रत्येक जोर्नीमा चाहिँ मसलाबाट इट्टा जुन पिल्लर बन्छ, भूकम्पको आउँदाको अवस्थामा पनि यसले चाहिँ तपाईँको चाहिँ सबैलाई तपाईँले बनाएको घर सुरक्षित छ जस्तो लाग्छ तपाईँलाई अहिले? मलाई सुरक्षित जस्तो लाग्छ। म आफैले प्रत्येक इट्टाको पालमा हालेको कारणले म सुरक्षित घरमा बस्दैछु जस्तो लाग्छ मलाई। हस् धन्यवाद। यहाँ अहिलेसम्म घर बनाउन नसक्नु भएका कोही हुनुहुन्छ? भुइँचालोमा घर भत्किएको तर अहिलेसम्म घर बनाउन नसक्नु भएको? वडामा गएर त्यो निवेदन लेखेर हाल्दाखेरि पाउनुहुन्छ भन्नुभयो, पाएकै छैन। लाभग्राहीको कार्ड पाउनु भएको छ तपाईँले? अस्ति भरै पाएको थियो। पछि पाउनु भयो? अगाडि किन लिन जानु भएन? गएको हो। त्यो घर बनाउनु सकेको छैन सर, के गर्नु अब अहिलेसम्म खाल्टामा छु। किन बनाउनु सक्नु भएन अहिलेसम्म? छैन, भूकम्पबाट आउने भने पैसा आएन, अब निवेदन हाले के गर्नु, निवेदन हाल्दा पनि आइए छैन पैसा। अब भने म वडाका अध्यक्षज्यू समक्ष आउन चाहन्छु। भुइँचालो जाने बित्तिकै आउने प्राविधिकहरूले अलिक केयर गर्नु भएन छ र कतिपय ढुङ्गा माटोको चाहिँ नि घरहरू चर्केका घरहरूलाई रिटु फिटिङमा राखिदिनु भयो। त्यो रिटु फिटिङ गरेर हुने अवस्था होइन। जबकि तपाईँको चाहिँ नि पक्की घरहरू चाहिँ रिटु फिट गर्दाखेरि चाहिँ सम्भावना हुँदो रहेछ। ढुङ्गा माटोको यति चाहिँ नि चिरिएका चाहिँ नि घरको चाहिँ नि रिटु फिट गरेर हुँदैन भनेर हामीले पटक चाहिँ नि हामीले चाहिँ नि जुन प्राधिकरणमा हामीले जति चाहिँ नि निवेदन पठायौँ उहाँहरूबाट चाहिँ नि फेरि प्राविधिकहरू आएर पुनः हेर्ने काम हुँदै अब म कहाँ मेरो वडामा चाहिँ करिब चाहिँ नि रिटु फिटको चाहिँ नि अब अलिकति बाँकी छ। तर कुनै हालतले उनीहरूको घर रिटु फिट हुँदैन। सायद मेरो विचारमा पहिलो किस्त उहाँहरूले लिनुभयो। उहाँहरू अहिले दुईजनाले जो गुनासो राख्नुभयो मेरो घर अहिले, हजुर, उहाँहरूको कुरो कस्तो हो त्यही हो। पटक जाँदा अहिले 19 जना बाँकी छ। अब हामी कहाँ चाहिँ नि फेरि यो निवेदन पढेर पनि अन्तिम पटकमा चाहिँ नि सूचनामा प्रकाशित नभएर आएर अहिले हामीले 19 जनाको पठाएका छौँ। होइन, 19 जनाको पठाएका छौँ। तिनीहरूको पनि आउँछ भन्ने आशा छ। यदि यो पटक पनि आएन भने हामी पालिका अन्तर्गतै प्राधिकरणमा गएर उनीहरूको अनिवार्य पार्ने कोसिस भइरहेछ। फेरि यसमा कस्तो छ भने हिजो 72 साल वैशाख 12 गतेको भूकम्प जाँदाखेरि एकै घरमा बसिरहेका व्यक्तिहरू पछाडि उहाँहरू छुट्टिनु छ भने त्यसलाई म ग्यारेन्टी गर्न सक्दिनँ। अब हेरौँ, पक्कै पनि हुनुपर्ने जतिको समाधान हुन्छ जस्तो लाग्छ। हस् धन्यवाद। म एकैछिन इन्जिनियर सरकोमा आउन चाहन्छु। वडा अध्यक्षज्यूले पनि भन्नुभयो यो सुरुमा प्राधिकरणबाट आउने प्राविधिकहरूले फिल्ड भेरिफिकेसन राम्रोसँग गरिदिनु भएन, त्यो कारणले गर्दाखेरि अहिलेसम्म पनि 5 वर्ष पुग्न लाग्यो। घर नभएर अहिले पनि टिनको छानामा बस्ने मान्छेहरू प्रशस्तै हुनुहुन्छ। हजुर, त्यो समस्या कहाँनिर भयो? जो इन्जिनियरहरू आउनु भएको थियो उहाँहरूले गरेको कार्य छ नि त्यो चाहिँ सन्तुष्टि नभएको भन्ने चाहिँ छ नै। अब अहिले उहाँहरूको समस्या कसरी समाधान हुन्छ त? अब उहाँहरूको समस्या चाहिँ फेरि एकपटक जो छुट्नु भएको थियो अथवा पर्नै पर्ने छ नि
पूर्ण लाभग्राही 3 लाखमा पर्नुपर्ने थियो नि, त्यो चाहिँ एकपटक पुनः सर्वे गर्ने भन्ने विषय आएको थियो। अनि तपाईँको जेठ असारको 2 महिनामा हाम्रो गाउँपालिकाबाट 2-3 जना इन्जिनियर सरहरू अनि वडा अध्यक्ष सरहरूको सहयोगमा फेरि पुनः सर्वे भएको छ। अनि त्यो चाहिँ अहिले हाम्रो केन्द्रीय कार्यालय CLPIमा त्यो डाटा पठाइएको छ र अब पुसको मसान्तसम्म त्यसको रिजल्ट आउनेछ। अर्को चाहिँ चर्किएको आदि भत्किएको ढुङ्गा माटोको घरको कुरा आएको थियो, रेट्रोफिटिङ गर्नै नमिल्ने खालको रहेछ वडा अध्यक्षज्यूले पनि भन्नुभयो, तर रेट्रोफिटिङको लागि सिफारिस गरिएको छ भनेर भन्नुभयो। त्यस्तो केसहरू पनि छ? त्यो ढुङ्गा माटोको घरहरू अब त्यसलाई चाहिँ हामीले रेट्रोफिटिङको नाममा आएको थियो। जो लाभग्राही हुनुहुन्छ त्यो चाहिँ रेट्रोफिटिङको ग्रेडमा आएको माथिदेखि आउँदा, तर त्यसलाई पार्नुपर्ने चाहिँ पूर्ण क्षतिमा पार्नुपर्ने थियो। त्यो चाहिँ हामीले यो जुन पुनः रिसर्वे भएछ त्यसमा चाहिँ हामीले उहाँहरूको नाम राखिदिएको छौँ, ग्रेड अनि फोटोहरू सबै कुराहरू छ। अब त्यसपछि रिजल्टको लागि अहिले हामी कुरिरहेका छौँ। हस् धन्यवाद। पार्वती सुनारजीकोमा आउन चाहन्छु म। तपाईँले चाहिँ भुइँचालो पछाडि स्थानीय स्तरमै उपलब्ध हुने गरी इन्टरलकिङ ब्रिक भनेर सुरु गर्नुभएको रहेछ। तपाईँले कसरी यो इँटा उद्यम सुरु गर्नुभयो अलिकति बताउनुहोस्। इँटाको बारेमा भन्नुपर्दा चाहिँ विवेक थपलिया हुनुहुन्थ्यो, उहाँ भाइ यहीँ सनरी चिनजान भएकै। अनि उहाँ मार्फत एउटा बहिनी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ चिनजान भएर उहाँले भन्नुभयो दिदी यस्तो नौलो कुरो छ तपाईँले गर्न सक्नुहुन्छ त भनेर उहाँले मलाई सोध्नु भएको थियो। अनि मैले उहाँहरूले सिकाएको अनुसारले मिसिन लिएर आएँ। अनि पहिला सुरुवातमा अनि सबैलाई बुझाउन गाह्रो भयो। मैले इँटा बनाएँ, लगभग 6-7 हजार इँटा बनाइसकेँ। कोही सोध्न नि आउनुहुन्न, यो रातो इँटा भन्ने कुरो यस्तो बलियो छ, यो त आँखाले नदेखेको कुरा भन्नुहुन्छ सबैजनाले। सबैलाई हामीले कमिटी मिटिङ राख्यौँ सबैजनालाई भनेर। अनि उहाँहरूकै सहयोग र यो बिल्डअप नेपालकै सहयोग उहाँहरूले पनि धेरैजनाले बुझाउनु भयो। यो यस्तो हो, हामी जिम्मेवारी लिन्छौँ, यस्तो कुराहरूबाट चाहिँ धेरै सजिलोसँग पछि चाहिँ अनि बनाएर पुर्याउनै सकिएन पछि भइसकेपछि। हस् धन्यवाद। म तपाईँकोमा आउँछु। एकचोटि फेरि सहभागीहरूलाई सोध्न चाहन्छु म, यो इन्टरलकिङ ब्रिक प्रयोग गरेर घर बनाउने अरू कोही हुनुहुन्छ? तपाईँहरूको अनुभव सुनौँ न एकचोटि। नमस्ते, मेरो नाम विनोद चेपाङ। मैले नै इन्टरलकबाटै घर बनाएको छु, त्यो इन्टरलक ब्लकबाटै। तर हामीले देखेअनुसार अरू इँटाहरूभन्दा यो इँटाबाट धेरै राम्रो देखियो। सबै काम एकदम प्लास्टरदेखि लिएर खर्चदेखि लिएर हामी निम्न परिवारको मान्छेलाई चाहिँ खर्चदेखि लिएर सबै कुरामा चाहिँ यसले एकदम सहिलो वातावरण बनायो। तर यो इँटाले प्रदूषण पनि नहुने, यो बनाउँदा यो जाँदाखेरि अर्को इँटाले त्यस्तै प्रदूषण हुन्थ्यो भने यसले त्यस्तो पनि फरक पनि नपर्ने। तर यो यसको ग्यारेन्टेड भन्ने कुरो चाहिँ हामीले त्यति राम्रो पाएन। कति वर्षको लागि ग्यारेन्टी हुन्छ यति उति चाहिँ हामीले थाहा भएन। नत्र सबै कुरामा यो चाहिँ एकदम राम्रो पनि छ। मेरो नाम सरिता उप्रेती, के अरे रोराङ 4 हो। राम्रो भएको छ यो इँटा लगाएर घर अब सबै गरेर मसला घोलेर यो पलपलमा हालिरहेछ। अनि साइड अब यस्तो उमा चाहिँ जोरीमा चाहिँ अब सबै बलक हाले के अरे रड हालेर अनि बनाए राम्रो छ। बलियो हुन्छ त्यो इँटा जस्तो लाग्छ? बलियो हुन्छ होला जस्तो लाग्यो। अब यसमा प्लास्टर गर्नु पर्दैन भन्ने सम्भावनाले बनाउनु चाहिँ, तर बनाउने मिस्त्रीहरूले अब राम्रो बनाइदिएन, अलि प्लास्टर गर्नुपर्छ होला पछि हाम्रो लागि चाहिँ। मेरो हरिनारायण श्रेष्ठ, मेरो रोराङ 7। म कन्ट्राक्टर काम पनि गर्छु होइन, मिस्त्री काम पनि गर्छु। यो इन्टरलकिङ ब्रिक प्रयोग गरेर घर बनाउनु भएको छ तपाईँले? हजुर, मैले बनाइसकेको छु। कस्तो छ तपाईँको अनुभव? यो इँटामा काम गर्न सजिलो होइन? धेरै सजिलो छ सर। यसमा चाहिँ भन्नुपर्दाखेरि अब लाउनलाई अब मिस्त्री पनि थोरै लाग्ने, अनि गएर अब प्लास्टर गर्नु नपर्ने, लाउन सजिलो। अनि प्लास्टर गर्नु पर्दैन भनेको उहाँ दिदीको चाहिँ घर प्लास्टर गर्नुपर्ने भयो? होइन, त्यो मिस्त्रीमा भर पर्ने कुरो हो सर त्यो चाहिँ होइन। मिस्त्रीले अब राम्रोसँग त्यसको अब स्पिड लेभल हुन्छ, स्पिड लेभलमा लगाइदियो भने अब प्लास्टर गर्नु परेन। अब त्यसलाई अब जताभावी अब यसको अब लक नमिलाइकन जताभावी मसला अब थोरै खान्थ्यो भने धेरै प्रयोग गरिदियो भने यसमा लकभन्दा माथि अब मसला हालिदियो भने पनि भएन। यसको लक लाग्ने गरेर चाहिँ मसला प्रयोग गरिदिनु पऱ्यो। हस् धन्यवाद। इन्टरलकिङ ब्रिकको प्रयोग गरेर घर बनाउनेहरू पनि थुप्रै भेटियो र निर्माण कर्मीहरूको अनुभव पनि सुनियो। यही इन्टरलकिङ ब्रिकमै काम गरिराख्नु भएको एकजना इन्जिनियर जो बिल्डअप नेपालमा काम गर्नुहुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ। एकचोटि उहाँको अनुभव सुनौँ न। यो इँटाको सबल पक्ष के हो र घर बनाउँदाखेरि यो इँटा प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो, अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न। सबैलाई नमस्ते, मेरो नाम चाहिँ शाश्वत ढकाल। म चाहिँ बिल्डअप नेपालमा सिभिल इन्जिनियरको रूपमा काम गर्छु। यसको हामीले चाहिँ यो भूकम्पपछि CSCBमा हामीले काम गर्दाखेरि चाहिँ यसमा ध्यान दिनुपर्ने भनेको चाहिँ लाइन र लेभल हो कि। मेन भनेको चाहिँ जस्तो
उहाँले भन्नुभएको जस्तो कुनै ठाउँमा चाहिँ अब काम गर्ने हाम्रो मिस्त्री दाइहरूले लेबर दाइहरूले चाहिँ राम्रोसँग काम नगरिदिँदाखेरि चाहिँ वालहरू बाङ्गो भएर प्लास्टर गर्नुपर्ने समस्याहरू आयो भन्ने हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ यदि बिस्तारै विचार पुर्याएर हेर्ने हो भने एकदम सजिलो छ कि भाँडाकुटी खेले जस्तो। पहिला हामीले बच्चामा चाहिँ जुन लेगो बनाएर घर खेल्थ्यौँ, त्यो ठ्याक्क माथि इन्टरलक र तलपट्टि ख्याप्प साँचो जस्तो भएको कारणले चाहिँ यसमा वाल लाउँदै जाँदा जसलाई पनि ल यो इँटामाथि यो बस्छ अथवा यसरी बस्नुपर्छ भन्ने चाहिँ सजिलो हुन्छ कि। खालि त्यसमा एउटा लाइन र लेबल दिने एउटा त्यति जान्ने मान्छे भयो भने उहाँहरूले चाहिँ राम्रैसँग घर बनाउन सक्नुहुन्छ, सिधा घर बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो CLPI हो जुन चाहिँ पुनर्निर्माणको केन्द्र छ त्यसले पनि 2टा यसको डिजाइन चाहिँ पास गरेको हुनाले यो भूकम्प प्रतिरोधी पनि भएको अनि युज गर्नलाई अब सजिलो पनि छिटो पनि हुने अनि तपाईँको अब लोकली एभाइलेबल अनि अब कम बजेटमा पनि यो इँटा उत्पादन गर्न सकिन्छ जस्तै उहाँले गर्नुभयो। अब रोजगारको पनि अवसर भएको हुने, लोकली सामानहरूबाट पढ्ने हुँदा चाहिँ यो चाहिँ अब अर्को इँटाको ठाउँमा अति राम्रो छ। हस् धन्यवाद। म वडा अध्यक्षज्यूकोमा जान चाहन्छु। अहिले यो हामीले जुन इन्टरलकिङ ब्रिकको बारेमा अलिकति यहाँ सहभागीहरूको कुरा पनि सुन्यौँ, इन्जिनियर साहबको कुरा पनि सुन्यौँ। यसको बारेमा तपाईँ चाहिँ पहिला कतिको जानकार हुनुहुन्थ्यो? यस्तै इँटा प्रयोग भएको थाहा पाउनु भएको? यो इँटाको विषयमा त मलाई खासै गरी पहिले केही जानकारी थिएन, तर मैले अहिले के बुझेँ भने यहाँ उपभोक्ताहरूले जुन गुनासो गर्नुभयो, यहाँ हामीसित चाहिँ दक्ष चाहिँ नि मिस्त्री कम छन्, त्यसले गर्दाखेरि चाहिँ नि अलिकति चाहिँ नि खड्केको छ उहाँहरूलाई। यो पक्का पनि हो, त्यो जुन त्यसको चाहिँ नि गर्नुपर्ने मापदण्ड विपरीत गयो भनेदेखि यसले राम्रो गर्दैन। त्यस कारणले म के भने, म वडा अध्यक्षको हैसियतले म यहाँहरूलाई के भन्छु भनेदेखि यो इन्टरलक इँटाको काम गर्नको लागि पहिले केही न केही चाहिँ नि काम गरिरहेका चाहिँ नि मिस्त्रीहरू, जस्तो अघि एकजना श्रेष्ठ भाइले भन्नुभयो त्यस्तै हामीसित अरू पनि छन्। उहाँहरू जस्तो मान्छेलाई अलिकति चाहिँ नि अब चाहिँ नि तालिम भइदिएदेखि हामी दक्ष हुन्थ्यौँ, हामी काम गर्न सक्थ्यौँ भने म उहाँहरूलाई चाहिँ नि नाम टिपाएर आउनुहोस्, म 15-20 जनालाई म एकपटक एकैचोटि सबै सकिन्न, म तालिम दिलाउने व्यवस्था गर्छु। वडा अध्यक्षको हैसियतले वडाको पैसा राखेर म त्यो काम गर्छु। आजको यो बहस कार्यक्रममा सहभागी भइदिनु भयो, म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यो कार्यक्रम नवीन परियोजनाका लागि DCA, प्र्याक्टिकल एक्सन र बिल्डअप नेपालको सहयोगमा तयार गरिएको हो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। पुनर्निर्माणसँग सम्बन्धित थप जानकारी समेटिएका सामग्रीहरूसहित हामी अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।